आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ। कुनै पनि विषयमा सफलताको लागि निरन्तरताको आवश्यकता पर्दछ। हामी केही पनि काम गर्छौँ भने सफल हुनकै लागि गर्छौँ, असफल हुन त कसैले काम गर्दैन। काम गर्नुको उद्देश्य केही प्राप्त गर्नु हो, प्राप्तिको लागि केही काम गर्छौँ भने त्यो कर्ममा निरन्तरताको आवश्यकता पर्दछ। अब बुझ्नुपर्ने कुरा के हो भने निरन्तरता भनेको के हो? निरन्तर एउटै काम गरिरहनु हो। निरन्तर एउटै काम गरिरहनु पनि पूर्ण निरन्तरता होइन। शरीरले त एउटै काम गरेछ, आज पनि यही भोलि पनि त्यही, तर मनले के भन्छ भने कस्तो मेरो भाग्य एउटै मात्रै काम गरिरहनु परेको छ। मन सहमत छैन, मनले अरू नै काम गरिरहेको हुन्छ, मनमा चिन्तन अरू विषयको हुन्छ, अरू विषयको चिन्तन भइरहेको छ भने शरीरले निरन्तर काम गरेर पनि हामी सफल हुन सक्दैनौँ, सफलता प्राप्त हुँदैन। विचार गर्नुपर्ने कुरा के हो भने म जे गर्दैछु, के को लागि गर्दैछु, मेरो मूल उद्देश्य के हो, कहाँ पुग्ने हो, के गर्न चाहेको हो, त्यो चाहिँ ज्ञान हुनुपर्छ। म ध्यान गर्दैछु भने पनि के को लागि गर्दैछु, ध्यान गरेर हुन खोजेको के, बन्न खोजेको के, पाउन खोजेको के, त्यसमा स्पष्ट हुनुपर्छ। अरू काम गर्दैछु, पैसा कमाउने काम गर्दैछु भने पनि कहाँ पुग्न खोजेको, के गर्न खोजेको, मेरो अन्तिम गन्तव्य के हो, यो बुझ्नु पर्दछ। जसले गन्तव्य बुझ्यो उसको बाटो अब प्रष्ट हुँदै जान्छ, बाटो उज्यालो हुँदै जान्छ। जुन व्यक्तिको आफ्नो गन्तव्य थाहा छैन, उद्देश्य थाहा छैन, उसको बाटो प्रकाशित हुँदैन। त्यसकारण आफ्नो उद्देश्य देख्न बुझ्न जरुरी छ। र त्यसमा जब मेरो उद्देश्य स्पष्ट भयो, म यो कामको लागि प्रयत्न गरिरहेको छु, यो चिज प्राप्त गर्नलाई गरिरहेको छु, र मेरो मूल काम यही नै हो, मेरो जीवनको मूल काम चाहिँ यो हो। अरू पनि कामहरू छन्, काम त जीवनमा धेरै गर्नुपर्छ, तर अरू जे काम गरे पनि यो मूल उद्देश्य पूर्ति गर्नको लागि त्यो कामहरूबाट म ऊर्जा संयोजन गरिरहेको छु। म खाना खाइरहेको छु, खाना खानु मेरो उद्देश्य हो, तर किन खाना खाइराखेको छु भने मलाई त्यो काम गर्नलाई ऊर्जा चाहिन्छ, शक्ति चाहिन्छ, त्यसकारण म खाना खाइरहेको छु। एउटा उद्देश्यले नै व्यक्तिहरूको खाना पनि फरक हुन्छ, उद्देश्यले आफ्नो खाना पनि निर्धारण गरिदिन्छ। ध्यान गर्ने व्यक्तिको खाना फरक हुन्छ, किनभने मलाई ध्यान गर्नु छ, उद्देश्य प्राप्त गर्नु छ, त्यसको लागि यस्तो प्रकृतिको खाना उपयुक्त हुँदैन, यो प्रकृतिको खाना चाहिन्छ। सात्विक खाना भयो भने, सन्तुलित खाना भयो भने ध्यान गर्न सजिलो हुन्छ, उसलाई थाहा छ खाना परिवर्तन हुन्छ, खानेकुरा त परिवर्तन हुन्छ, अरू व्यवहार परिवर्तन हुँदैन। ध्यान गर्ने मान्छेको व्यवहार कस्तो हुनुपर्छ, मनस्थिति कस्तो बनाउनुपर्छ, आफै तय हुँदै जान्छ। उद्देश्यले व्यक्तिलाई एउटा बाटोमा लिएर आउँछ, मूल उद्देश्यबाट व्यक्तिको मार्ग अथवा हिँड्ने बाटो
बन्दै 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 जान्छ, बाटो उज्यालो हुँदै जान्छ, एउटा एउटा कुरा देखिन्छ। त्यसकारण हाम्रो उद्देश्य के हो, मेरो जीवनको मूल उद्देश्य के हो, म के गर्न चाहन्छु, के पाउन चाहन्छु, मेरो अन्तिम लक्ष्य के हो, जबसम्म यो चीज स्पष्ट हुँदैन तबसम्म मानिस दुखी भइरहन्छ, तनावमा रहन्छ, डिप्रेसनमा जान्छ। आज सारा समस्या यही त हो नि, जति पनि मनको समस्याहरू छ, मानिस अत्यधिक तनावमा छ, अशान्त छ। यो अशान्तिको मूल कारण के हो भने हिँड्न चाहिँ हिँडिरहेको छ, कहाँ हिँडे भन्ने थाहै छैन, काम गरिरहेको छ, के को लागि गरिरहेको छु भन्ने यादै छैन, गर्नु छ त्यसकारण गरिरहेको छु, बस के हो मेरो गन्तव्य त्यसमा स्पष्ट छँदै छैन। म ध्यान गरिरहेको छु भने किन गरिरहेको छु थाहा छैन, अब के गर्नु त कसैले सोध्यो किन ध्यान गरे भने पनि आज फुर्सद थियो के गर्नु त, काम थिएन त्यही भएर ध्यानै गरिदिए नि, काम भयो भने ध्यान गर्दैन, मेरो अर्को काम छ कसरी ध्यान गर्नु। हामी जे पनि काम गर्छौँ टाइम पास, समय छ त्यसकारण गर्छौँ, कहाँ पुग्नु छ, के को लागि गर्नु छ थाहै छैन, बाटो स्पष्ट होस् र जुन बाटो आफूले बनायो यहाँ हिँड्नु छ भन्ने लक्ष्य थाहा पायो, अब हरेक कुरा त्यहीँ केन्द्रित हुनुपर्छ, जे गरे पनि मेरो मूल उद्देश्यसँग यो मेल खान्छ कि खाँदैन, मेरो मूल उद्देश्यमा हिँड्नको लागि यसले ऊर्जा दिन्छ कि दिँदैन, सहयोग गर्छ कि गर्दैन, त्यो छनौट गर्ने र जस जसले सहयोग गर्छ त्यस त्यसलाई अवलम्बन गर्नु, त्यसको मद्दत लिनु, सहयोग लिनु, यही हो निरन्तरता भनेको। निरन्तरता भनेको जहाँबाट हिँडे पनि जे गरे पनि एउटै काम, एउटै उद्देश्यको लागि बिहानदेखि बेलुकासम्मका दिनचर्याहरू केन्द्रित हुनु। काम धेरै गरिन्छ तर जे काम गरे पनि त्यो मूल उद्देश्यतिर केन्द्रित हुनु नै कर्मको निरन्तरता हो। हरेक कुरा त्यही निरन्तर गयो, सब कुरा त्यही गयो। एउटा ठुलो नदी छ भने सम्पूर्ण खोल्सा खाल्सीहरू, साना खोला नालाहरू सबै नदीतिर केन्द्रित भए, जीवनको एउटा नदी त बन्नै पर्छ, कहाँ पुग्ने हो, सब ऊर्जाहरू त्यसैमा केन्द्रित हुन्छन्। आफ्नो जीवनको उद्देश्यमा स्पष्ट हुनुपर्छ, जे गर्ने हो त्यही गर्ने उचाइ लिन्छ मान्छेले। धेरै व्यक्तिहरू जो सफल भए एउटै उद्देश्यमा काम गरेको कारणले सफल भए, जे गरे पनि त्यही, अरू कामै गरेन। बिपी कोइरालाको एउटै उद्देश्य थियो, व्यापार गर्न जानु भएन, राजनीति, एउटा उद्देश्यमा हिँडेपछि एउटैमा हिँड्नुपर्छ। मनमोहन अधिकारीको एउटै थियो, उहाँले कुनै अर्को उद्योग धन्दा खोल्न जानु भए। अनुराधा कोइरालालाई हेर, व्यापार गर्न जानु भएको छैन, जाहिर खाने उद्देश्य कहिले राख्नु भएन, एउटा उद्देश्य लियो। ठुलो उद्देश्य भन्छौँ हामी, ठुलो उद्देश्यको अर्थ धेरै मान्छेलाई फाइदा पुग्ने उद्देश्य, आफूलाई मात्रै फाइदा पुग्ने उद्देश्य लिनु सानो उद्देश्य, धेरै मान्छेलाई फाइदा लिने उद्देश्य लिनु ठुलो उद्देश्य। जसले ठुलो लक्ष्य लिएर काम गरे, एउटैमा काम गरे, दुईवटा गरे, एउटा मात्रै गरे, महात्मा गान्धीको एउटै उद्देश्य थियो, दुईवटामा कामै गर्नु भएन, मलाई देश स्वतन्त्र गराउनु थियो बस कि, एउटा मूल लक्ष्य हुनुपर्छ, जीवनको मूल बाटो हुनुपर्छ, म जे पनि गर्दैछु के को लागि गर्दैछु, मैले पाउन खोजेको के हो। जसले उद्देश्य भेट्टायो बस भेट्टायो,
अब गहिरोसँग सोच्नुपर्ने आवश्यकता छ हाम्रो जीवनको मूल उद्देश्य के हो। सबै मानिसको एउटै उद्देश्य छ हो, त्यहाँसम्म पुग्नको लागि जस्तो समुद्रमा पुग्नु सबै नदीहरूको उद्देश्य हो, तर बाटो फरक छ। कोही कुन बाटो बग्या छ, कोही कुन बाटो बग्या छ, तर पुग्छन् अन्तिममा समुद्रमै। त्यसै गरी मानिसहरूले जुन जुन उद्देश्य लिएर काम गरे पनि उनीहरूले खोजेको अन्तिम खोज हो आनन्द। जे गरेर पनि आनन्दित हुन चाहन्छन्, सन्तुष्ट हुन चाहन्छन्, तृप्त हुन चाहन्छन्। वाह, मैले गरेँ है, गजब गरेँ। तृप्तिको लागि मान्छेले काम गर्छ, सन्तुष्टिको लागि काम गर्छ, आत्मसन्तुष्टि भनिन्छ। आनन्द भनेकै आत्मसन्तुष्टि हो। जहाँसम्म भित्रबाट असन्तुष्टि बनिरहेको छ, कुनै व्यक्ति कहिले पनि आनन्दित हुनै सक्दैन। आनन्दको मूल केन्द्र भनेकै सन्तुष्टि, आत्मसन्तुष्टि। भित्रैदेखि जो व्यक्ति सन्तुष्टिको अनुभव गर्यो, ऊ पूर्णतामा गयो, पुग्यो, भयो, वाह, मैले खोजेको कुरा पाएँ। खोज आनन्दको छ। जुन व्यक्तिले बुझ्यो कि कुनै पनि जीवको खोज, कुनै पनि प्राणीको, कुनै पनि मानिसको अन्तिम खोज आनन्द रहेछ, सुख रहेछ, तृप्त हुन चाहन्छ, सन्तुष्ट हुन चाहन्छ। त्यसकारण मेरो पनि अन्तिम खोज सन्तुष्टि नै हो, तृप्ति नै हो, आनन्द नै हो भन्ने कुरा जसले बुझ्यो आफ्नो मूल उद्देश्य, अब उसका सम्पूर्ण कर्महरू आनन्दमुखी हुन्छन्। अब जे गर्दा आनन्द आउँछ ऊ त्यही काम गर्छ, अरू काम गर्दैन। मेरो अन्तिम गन्तव्य आनन्द हो भन्ने बुझेको व्यक्तिले अरूसँग झगडा गर्न जाँदैन। अब किनभने कसैसँग झगडा गर्न जानु भनेको मेरो नीति, मेरो मूल उद्देश्य हो, त्यसको विपरीत भयो। मेरो उद्देश्य त सन्तुष्ट हुनु, आनन्दित हुनु हो। आनन्द मेरो उद्देश्य हो, शान्त हुनु मेरो उद्देश्य हो। म जहिले पनि के चाहन्छु, सुख, शान्ति, समृद्धि चाहन्छु। म सुखी हुन चाहन्छु, समृद्ध हुन चाहन्छु, शान्त हुन चाहन्छु। सुख, शान्ति, समृद्धि प्रत्येक मनुष्यको मूल उद्देश्य हो। यो मूल उद्देश्य पाएको, यसलाई जानेको व्यक्तिले अब जुन विषयले आफूलाई अशान्त बनाउँछ त्यो विषयतिर जाँदै जाँदैन। नजाने गाउँको बाटो नसोध्नु, जहाँ जानै छैन त्यता किन सोध्नु। अब अशान्त मनलाई अशान्त बनाउने विषयहरूबाट ऊ टाढा रहन्छ। सङ्गत त्यस्तै गर्छ। अब जुन सङ्गतले, जुन व्यक्तिहरूको कारणले मेरो मन अशान्त हुन्छ, जसले अशान्तितिर लैजान्छन्, उत्तेजनातिर लैजान्छन्, त्यस्ता व्यक्तिको सङ्गतै छोडिदिन्छ। जस जसलाई समाउँदाखेरि अथवा जो जोसँग सङ्गत गर्दा आफ्नो मन शान्त हुन्छ, आफ्नो मन आनन्दित, सुखको अनुभूति गर्छ मनले। जे गर्दाखेरि म प्रगति गर्दैछु है, म हिजोभन्दा आज, आजभन्दा भोलि मेरो प्रगति भइरहेको छ। जसले प्रगति गर्नमा मद्दत गर्छन् त्यस्तै व्यक्तिहरूको सङ्गत गर्छ। कुनै व्यक्तिले हिमाल चढ्ने उद्देश्य राखेको छ भने उसको खानपिन पनि फरक पर्छ, उसको बिहान उठ्ने समय पनि फरक पर्छ। कसैले भन्नु पर्दैन बिहानै 6 बजे उठ भनेर, कति बेला उठ्ने र के काम गर्ने उसले तय गरिसक्छ, उसको उद्देश्यले तय गर्छ। कति अभ्यास गर्नुपर्छ उसलाई थाहा छ, मलाई त्यहाँ जानु छ, त्यसको लागि आफूलाई तयारी गर्नु छ, पुरै तयारीमा जुट्छ। अब व्यक्ति कसैले सिकाउनु पर्दैन यो काम गर, यो काम गर भनेर, आफै खोजी गर्छ, कसले सिकाउँछ मलाई, हिमाल चढेको अनुभव कोसँग छ, कसैले मलाई तालिम दिन्छ, आफै खोज्न दौडिन्छ, उद्देश्य बन्यो कि खोज्न सुरु गर्यो। जुन व्यक्तिले बुझ्यो कि मेरो अन्तिम खोज आनन्द हो, सुख हो, सन्तुष्टि हो, तृप्ति हो, जसले बुझ्यो अब कसले तृप्ति दिन्छ, यो बाटो कसले देखाउँछ, खोजी आफै गर्न थाल्छ। अब ध्यान कहाँ पाइन्छ, ज्ञान कहाँ पाइन्छ, खोजी गरिहाल्छ नि आफै। जसले यो उद्देश्य बुझेन त्यो पथ भ्रष्ट भयो, बिग्रियो। पथ भ्रष्टको अर्थ हुन्छ जीवनको मूल खोज नबुझेर अन्यत्र लाग्नु। असली कुरा हो आफ्नो उद्देश्य, लक्ष्य के हो जीवनको,
खोजौँ। मैले भनेको मान्नुपर्छ भन्ने जरुरी छैन। मैले भने जीवनको खोज, अन्तिम खोज भनेको आनन्द हो, सुखको, किनभने मेरो दृष्टिमा हर एक प्राणीले आनन्दै खोज्याछ। हर एक प्राणी सुख मात्रै खोज्छ, दुःख खोज्न कुनै पनि व्यक्ति हिँड्या छैन। सब सुखको, आनन्दको, शान्तिको कमाइमा हिँड्या छन्। अशान्त हुने उद्देश्य कसैको पनि छैन। आज म मजाले रिसाएर आउँछु भनेर रिसाउने उद्देश्य कसैले बनाएकै छैन। खुसी हुने उद्देश्य छ। आज म मानिसलाई, यति मानिसलाई घृणा गर्छु भन्ने घृणाको उद्देश्य बनाएकै छैन, प्रेमकै उद्देश्य बनाएको छ। सबै व्यक्तिहरूको खोज सुख, शान्ति, समृद्धि नै हो मेरो दृष्टिमा। तर मेरो दृष्टिलाई नै मान्नुपर्छ जरुरी छैन, आफ्नो दृष्टि खोल्नुपर्छ। मैले भने मानेर के गर्नु, फलानले भन्यो अनि मैले माने, मान्ने होइन जान्ने। मानेर काम लाग्दैन, आफ्नो अन्तस्करणले त्यसलाई मान्नुपर्छ। हो कि होइन आफू चिन्तन गर्ने, र आफ्नो मनले भित्रैबाट अठोट आयो, एउटा समझ आयो कि यो कुरा ठिक हो भने त्यही बाटोमा निरन्तर हिँड्ने, ठिक होइन भने आफ्नो अन्तरात्माले के ठिक भन्छ त्यही बाटो खोज्ने। तर आफू चिन्तन गर्ने, आफू विचार गर्ने, मेरो जीवनको लक्ष्य के हो, म हुन के चाहन्छु, पाउन के चाहन्छु, स्पष्ट हुने। र इस लक्ष्य स्पष्ट भइसकेपछि जे पनि म गर्छु त्यसलाई टेवा पुग्नुपर्छ, त्यसलाई मद्दत पुग्नुपर्छ। त्यसलाई मद्दत नपुग्ने काम कुनै पनि म गर्दिनँ, न त्यस्ता मान्छेहरूको सङ्गत गर्छु जुन मानिसहरूको ऊर्जा मेरो कामको लागि उपयोगी हुँदैन, मिल्दैन, मेल नखाने प्रकारको सङ्गत पनि गर्दिनँ, सहयोग पनि लिन्न, त्यस्तो काम म गर्दिनँ। यो सङ्कल्प गर्ने, र फेरि उद्देश्यले आफै सङ्गत निर्माण गरिहाल्छ, केही जरुरी छैन। जसको एउटा उद्देश्य छ त्यस्तै सङ्कल्प बनिहाल्छ, त्यस्तै सङ्गत बनिहाल्छ। केही गर्नै पर्दैन, न सङ्कल्प लिनुपर्छ, न सङ्गत बनाउनु पर्छ, आफै बन्छ। असली कुरा हो लक्ष्य। लक्ष्य निर्धारण भयो कि सकियो, व्यक्ति अन्यत्र जानै सक्दैन, उसैले सब बाटो आफै बनाइदिन्छ। त्यही भएर मैले सुरुमै भने पुरै बाटो उज्यालो हुन्छ कि, उज्यालोको अर्थ के हो, के गर्ने के नगर्ने स्पष्ट हुन्छ। मैले यो काम गर्नुहुन्छ यो काम गर्नु हुँदैन स्पष्ट हुन्छ। मैले अघि नै भने जुन व्यक्तिले ध्यान गर्ने, ध्यानबाट प्राप्त हुने शान्ति, म शान्ति प्राप्त गरेरै छोड्छु अनुभव गर्यो, यो मेरो उद्देश्य बनायो। मानिसको अन्तिम उद्देश्य भनेको सुख शान्ति रहेछ, समृद्ध पनि किन हुन्छ, हुन चाहन्छ मान्छे सुखको लागि, खुसीको लागि। समृद्धि भएर खुसी आउँदैन भने कसले समृद्धि कमाउँछ नि? शान्त भएर आनन्द आउँदैन भने किन चाहियो नि शान्ति? अन्तिम शान्ति र समृद्धि पनि अन्तिममा गएर मिल्ने ठाउँ भनेको आनन्दै हो। आनन्द चाहिँ अन्तिम खोज हो। शान्त भयो भने के हुन्छ? आनन्द आउँछ। समृद्ध भयो भने के हुन्छ? आनन्द आउँछ। अन्तिम गन्तव्य आनन्द रहेछ, र यो आनन्द चाहिँ ध्यानबाट पाइँदो रहेछ। जसले बुझ्यो अन्तिम लक्ष्य, उसले ध्यानलाई बनायो, अब ध्यानको बाटो हिँडेर म त्यो अन्तिम आनन्द प्राप्त गरेर छोड्छु। उसको दिनचर्या भोलिदेखि फरक हुन्छ, उसको सङ्गत भोलिदेखि नै फरक हुन्छ, उसको खानपान भोलिदेखि नै फरक हुन्छ, पुरै व्यवहार परिवर्तन हुन्छ। अब बोलीचाली फरक हुन्छ, अब हिँड्ने तरिका फरक, बोल्ने तरिका फरक, खानपान फरक, हरेक कुरा आफै त्यो लक्ष्यले सारा सब बाटो बनाइदिन्छ। बाटोमा भएका काँडाहरू सब पन्छाइदिन्छ, स्पष्ट हुन्छ बाटो। त्यसकारण लक्ष्य ल्याउँ, ज के लक्ष्य लिने त्यो चाहिँ हाम्रो हातमा छ। चोरी गर्ने लक्ष्य लियो कसैले, म पनि चोर बन्छु, चोरी गरेरै जीविका गर्छु भन्यो भने
उसले चोरी गर्ने आइडियाहरू आफै प्राप्त गर्दै जान्छ। आउँछ बुद्धि त्यस्तै आउँछ। हामीले जे उद्देश्य लिन्छौँ प्रकृतिले त्यसैमा सहयोग गर्छ। भेट्छ अरू चोरहरू, चोरी सिकाउने मान्छेको कमी छैन, यहाँ पाइहाल्छ। जुन व्यक्तिले लाई चोरी गर्नै छैन, जसको त्यो उद्देश्य हुँदै होइन, त्यसको याद पनि छैन, त्यो व्यक्तिले एउटा पनि चोरी सिकाउने मान्छे भेट्दैन यो जगतमा। उसलाई अचम्म लाग्छ, चोरी गर्न कसले सिकाउँछ होला है, कहाँ हुन्छन् र यस्ता मान्छे त हुँदैनन्। जे हामी उद्देश्य लिन्छौँ त्यस त्यो उद्देश्यलाई सहयोग गर्ने मान्छे वरिपरि पाइहालिन्छ। म ध्यान गर्छु भनेर कसैले उद्देश्य बनायो भने ध्यान सिकाउने मान्छे अनगिन्ती भेटिन्छ, तर जसलाई गर्नु छैन उसले ध्यानी व्यक्ति भेट्दैन, ज्ञानी व्यक्ति पाउन कठिन हुन्छ। असली कुरा हो हाम्रो लक्ष्य, यही लक्ष्यलाई मूल सोच भनिन्छ। मूल सोच, मेरो सोच जस्तै छ, जस्तो छ मेरो वरिपरिको वातावरण त्यस्तै हुन्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। जति कलम फेरे पनि कुरा मनकै लेखिन्छ। जस्तो विचार मनमा उस्तै संसार देखिन्छ। जस्तो मनमा विचार छ बाहिरको दुनियाँ त्यस्तै हुन्छ। विचार भनेको के हो? मेरो मूल सोच, मलाई यही गर्नु छ। यो उद्देश्य जुन व्यक्तिले राख्यो त्यसको जीवनमा असफलता भन्ने चीज हुँदै हुँदैन, किनभने आफ्नो जीवनको मूल गन्तव्य तय गर्ने व्यक्ति, मूल लक्ष्य बनाउने व्यक्ति को लागि सारा अस्तित्व सहयोगी बन्छ। पुरै प्रकृतिले सहयोग गर्छ, असफल हुने भन्ने प्रश्नै आउँदैन। असफल ती व्यक्ति हुन्छन् जसको गन्तव्य नै छैन, देखा सिखीमा काम गरिराखेका छन्। उनीहरूको लक्ष्य परिवर्तन गर्नलाई क्षणभरै लाग्दैन। एउटा काम कसैले भन्यो, देखा सिके अरूको देखो, ओहो यो काममा त बडो फाइदा हुँदो रहेछ भाइ, म त यो गर्छु भन्यो, घाम फाल्यो, फेरि त्योभन्दा पनि फाइदा भयो, अन्ततिर देख्यो ए बेकार यसमा हात हाल्यो, त्यो पो काम राम्रो रहेछ त, त्यतापट्टि गर्नुपर्ने, हत्तेरिका गल्ती नै गरे। जुन व्यक्तिले आफ्नो काम आफूले जे काम छनौट गर्यो त्यो काम छान्नुलाई मैले गल्ती गरेँ भन्छ, ऊ त त्यो काममा 100% असफल त्यतिखेरै भयो, अब सफलताको आशै नगरे हुन्छ। आफू जे काम गर्छु त्यसमा गर्व हुनुपर्छ, किन गर्व त्यसलाई मात्रै हुन्छ जसले जानी बुझेर यही नै मेरो बाटो हो, यही बाटोबाट मैले खोजेको शान्ति आनन्दमा प्राप्त गरेरै छोड्छु, मेरो खुसी यही काममा छ, जसले देख्यो जान्यो बस ऊ त त्यसलाई सम्मान गर्छ। या कुन काम राम्रो हो कुन काम नराम्रो भन्ने हुँदो रहेछ, मूल कुरा त्यो जुन बाटो उद्देश्य हो त्यो उद्देश्य चाहिँ राम्रो नराम्रो हुँदो रहेछ। जसले के बुझ्यो भने मेरो अन्तिम गन्तव्य आनन्दित हुनु हो, सुखी हुनु हो, र मलाई सुख आनन्द के काम गर्दा आउँछ, गिटी कुटिरहेको छ भने गिटी कुट्दा मलाई आनन्द आउँछ, र मैले प्राप्त गर्न खोजेको चिज यसैबाट प्राप्त गर्न सक्छु, मूल उद्देश्य राखेर आफ्नो सारा ऊर्जा अथवा सम्पूर्ण दिनभरिको दैनिक कर्महरू त्यही गिटी कुट्ने कामलाई मूल उद्देश्य मानेर कुट्न थाल्छ, त्यो व्यक्ति त्यसैबाट समृद्धि त्यसैबाट प्रसिद्धि प्राप्त गर्छ। यस्तो गिटी कुट बाबु, जुन गिटी सारा जगतमा यस्तो हल्ला जाओस् कि यसैले कुटेको गिटी चाहिन्छ, माग त्यसरी आओस्, प्रसिद्ध होस् नाम गिटी कुट्नेको, यस्तो राम्रो ढुङ्गा कुट्ने मान्छे अर्को छँदैछ, यति राम्रो गिटी बनाउने मान्छे अर्को छैन, यसले बनाएको गिटी अद्वितीय हुन्छ। मानिस आउन खोज्न टाढा टाढादेखि, एउटा पसल राख्यो, टाढा टाढादेखिका मानिस आउन, यसको पसलमा राम्रो सामान पाइन्छ, यसको पसलमा कुनै प्रकारको मिलावट हुँदैन, सबभन्दा राम्रो यसको हुन्छ, हल्ला जाओस् बाहिरतिर, विश्वास होस् मानिसलाई त्यस्तो राम्रो काम गर्ने। जुन व्यक्तिले मूल उद्देश्य समातेको छ,
आनन्दको उद्देश्य समातेको छ त्यसको काम नराम्रो हुँदै हुँदैन। जुन व्यक्तिले अन्तिममा बुझ्यो कि अन्तिम प्राप्ति मेरो लक्ष्य भनेको आनन्द रहेछ, म जे काम गर्छु आनन्दको लागि गर्दो रहेछु भन्ने बुझ्यो, त्यसले पीडा हुने काम गर्दै गर्दैन। उसले कुनै पनि सामानमा पसलमा छ, एउटा खाद्य सामग्रीको पसल छ भने उसले मिलावट गर्दै गर्दैन, मिसाउँदैन, सबभन्दा राम्रो चिज मात्रै दिन्छ। किनभने म त आनन्दको खोजीमा हिँडेको व्यक्ति, जुन खाना खाँदाखेरि मानिसको आनन्द बिग्रिन्छ, दुःख पाउँछ, त्यो काम छ, त्यो काम म गर्दिनँ, त्यस्तो सामानमा बेच्दिनँ। अब उसको प्रसिद्धि आफै फैलियो, अब समृद्धि पनि आयो, शान्ति पनि आयो, सुख पनि आयो, एउटा पसल राखेर आउँछ। कुनै पनि काम ठुलो सानो हुँदैन, उद्देश्य के राख्यो त्यो हुन्छ। सुख पाउने उद्देश्य राख्ने व्यक्तिले दुःख पाउने सामान बेच्दै बेच्दैन, किनभने उसलाई थाहा छ अरूलाई दुःख दिएँ भने म सुख पाउँदिनँ है, म सुखी हुनको लागि अरूलाई सुख दिनुपर्छ। यो कुरा जसले बुझ्यो त्यो व्यक्तिले गलत काम गर्नै सक्दैन। त्यसकारण सफलताको लागि एउटै मात्रै काम गरौँ, गन्तव्य खोजौँ, लक्ष्य खोजौँ, उद्देश्य खोजौँ, मेरो जीवनको मूल उद्देश्य के हो आफै खोजौँ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।